इन्द्रावतीको रूपमा महामती श्री प्राणनाथजी भन्नुहुन्छ, हे जीव, अब तिमी जागृत हो। प्रियतम धनीको श्री चरणको कृपाद्वारा आफ्नो भ्रम रूपी निद्रालाई त्यागेर स्वयंलाई चिन। अब पनि यसरी सुतिरह्यौ भने कसरी काम चल्छ? यो समय निद्रामा रहिरहनका लागि होइन। जो भ्रान्तिको कारण निद्रामा डुबिरहन्छ उसको लागि यो एकदमै ठुलो दुर्भाग्य हुनेछ। यो मानव शरीर दोस्रो पटक प्राप्त हुँदैन। एक एक श्वास गर्दै यो बित्दै गइरहेको छ। यसैले हे जीव, अब पनि तिमी सावधान किन हुँदैनौ? प्रियतम धनी हाम्रो साथमा आउनुभयो, तर पनि हे जीव, तिमी सचेत किन हुँदैनौ? धनीले त तिमीलाई अनेक प्रकारले बारम्बार सम्झाउनु भयो। अब तिमी विलम्ब किन गरिरहेका छौ? प्रियतम धनीले जुन प्रकार तिमीलाई स्वीकार गर्नुभयो, तिम्रो रक्षा गर्नुभयो, हे जीव, त्यसलाई तिमी स्वयं विचारपूर्वक हेर। यो दुष्ट मायालाई छोडेर आफ्नो प्रियतम धनीसँग किन प्रेम गर्दैनौ? सद्गुरु धनी हामीलाई बोलाउनका लागि परमधामबाट यो दुस्तर मायावी संसारमा आउनुभयो। उहाँको परिचय प्राप्त गरिसकेपछि पनि तिमी के कारणले परमात्मासँग विमुख भइरहेका छौ? हे जीव, तिमी यस्तो किन भयो? धाम धनीले हामीसँग जुन कृपा गर्नुभयो त्यसलाई मनैदेखि विचार गरेर हेर। कौडीको समान तुच्छ मायालाई हातबाट छुटाएर अखण्ड तारतम ज्ञान रूपी अमूल्य रत्न तिमीलाई सद्गुरुले दिनुभएको छ। हे जीव, अज्ञान रूपी निन्द्राको वशमा परेर तिमी यसरी किन सुत्छौ? हे दुष्ट जीव, तिमीले धेरै दिन निद्रामा व्यतीत गर्यौ। हेर्दा हेर्दै यो जीवन निरर्थक बितिरहेको छ, तर पनि तिमी सावधान किन हुँदैनौ? हाम्रो प्राणाधार सद्गुरुले हामी प्रति असीम कृपा गर्नुहुन्छ। हाम्रो लागि नै उहाँले मानव शरीर धारण गर्नुभएको हो। हे दुष्ट जीव, तिमी अहिले पनि किन विचार गर्दैनौ? हे जीव, यो भ्रम र अज्ञानलाई त्यागिदेऊ, जसले गर्दा हृदयमा अखण्ड ज्ञानको प्रकाश फैलिन पाओस्। प्रियतम धनीको अखण्ड वचनहरूलाई ग्रहण गर्दै तिमी मूल परमधामको सुखलाई याद गर। अखण्ड सुख दिनेवाला प्रियतम अक्षरातीत धामधनी यो संसारमा सद्गुरुको रूपमा आउनुभयो। उहाँ नै हाम्रो हृदयमा बस्नु भएको छ। तारतम ज्ञानको यो प्रकाशमा उहाँलाई देखेर तिमी स्वयंलाई सम्हाल। हे जीव, तिमी मन्दमती कसरी बन्यौ? म तिमीलाई बारम्बार पुकार गर्दैछु। परमात्मा यहाँ आउनुभयो र तिमीले उहाँलाई चिनेनौ। अब तिमी परमधाममा उहाँको सामु आफ्नो शिरलाई कसरी उठाउन सक्नेछौ? यदि अन्तचक्षुहरूलाई खोलेर हेर्यौ भने हे जीव, तिमीलाई यस संसारमा पनि अधिक लाभ प्राप्त हुनेछ। यो लोकमा पनि अनेक आध्यात्मिक सुखलाई प्राप्त गर। परमधाममा त विशिष्ट सुख मिलिहाल्नेछ। यदि सद्गुरुद्वारा प्राप्त भएको यो ज्ञानको प्रकाशलाई तिमीले देख्यौ भने त हे जीव, तारतम ज्ञान नै एकमात्र सर्वश्रेष्ठ सार हो भन्ने ज्ञान तिमीलाई हुनेछ। यस ज्ञानद्वारा सद्गुरुको पहिचान प्राप्त भएपछि तिमी निश्चित रूपले
उहाँको चरण कमललाई छोड्ने छैनौ। प्रियतम धनी संसारमा आएर यो पटक हामी सबैसँग मिल्नु भएको छ। यसैले उहाँलाई चिनेर जब अज्ञान रूपी निन्द्रालाई हटाउनेछौ तब यो दुःख रूपी संसारमा पनि सुखको अनुभूति हुनेछ। यो मानव शरीर पानीको बुलबुल जस्तै क्षणभङ्गुर छ। तिमीलाई यसको बारेमा कति भनौँ? मलाई त यस कारण आश्चर्य भइरहेको छ कि जानकारी भएर पनि सद्गुरु रूपी अखण्ड धनलाई हातबाट निस्केर जान कसरी दियो? जब सद्गुरु हुनुहुन्थ्यो त्यस समय हामीले के गर्यौँ? तारतम ज्ञानको प्रकाश हुँदा पनि रात परेको थियो। यो त हाम्रो सद्गुरुले पुनः कृपा गर्नुभयो हामीलाई र उहाँ हाम्रो हृदयमा विराजमान हुनुभयो र तत्काल ज्ञानको प्रभात भयो। यति महत्त्वपूर्ण घटनालाई तिमीले आफ्नो आँखाले देख्यौ, सम्झ्यौ, तर पनि अहिलेसम्म तिमी अज्ञानमा भड्केर हिँडिरहेका छौ। हे दुष्ट जीव, अब म तिमीलाई कति सम्झाउँ? यो ज्ञानको प्रकाशमा जब हामीले तिमीलाई प्रियतम धनीलाई चिन्यौँ, यो ज्ञानको प्रकाशमा जब हामीले प्रियतम धनीलाई चिन्यौँ, तब त्यस्तो अवस्थामा अरू के नै बाँकी रहन्छ र? प्रियतम धनीलाई चिन्नु बाहेक अरू के नै काम यहाँ महत्त्वपूर्ण छ र? तिमी त जानी बुझिकन मूर्ख बनिरहेका छौ। हे दुष्ट जीव, तिमीमा यस्तो परिवर्तन कसरी आयो? हे जीव, मैले तिमीलाई बारम्बार अनेक प्रकारले सम्झाएँ कि सद्गुरुको वचनलाई श्रवण गर। यदि तिमीले यो कुरालाई मनबाट विचार गरेको हुन्थ्यो भने एक क्षणका लागि पनि तिमीले परमात्मालाई भुल्ने थिएनौ। हे जीव, सद्गुरुले तिमीलाई अनेक कुराहरू भन्नुभएको छ। त्यसलाई विचार गरेर त्यसमध्ये एक अक्षर होइन, आधा अक्षरलाई मात्र विचार गरेको हुन्थ्यो भने तिम्रो सबै काम सिद्ध भएको हुने थियो। तर पनि हे जीव, मबाट यति धेरै किन भनाइरहेका छौ? अहिले मैले तिमीलाई जे कुराहरू भने मनलाई दृढ गरेर त्यसलाई श्रवण गर। परमधामको 25 पक्ष हाम्रो हो। तिमी त्यसैमा रात दिन आनन्दपूर्वक विहार गर। यो 25 पक्षबाट तिमी आफ्नो सुर्तालाई एक क्षणका लागि पनि पृथक हुन नदेऊ। तिम्रो मनको सबै मनोरथ पूर्ण हुनेछ र तिमीलाई परमधामको अखण्ड सुख प्राप्त हुनेछ। हे जीव, सद्गुरुको स्वरूपलाई चिन। उहाँलाई साक्षात परमात्मा सम्झिएर उहाँमाथि श्रद्धा राख र सद्गुरुको सेवामा कमी आउन नदेऊ। हे जीव, सेवाको विषयमा मौखिक उपदेश दिँदै तिमीलाई म के भनौँ? यदि तिमीले अन्तरात्माबाट अज्ञानको आवरणलाई हटायौ भने तिमी भ्रममुक्त हुनेछौ, जसबाट अनेक प्रकारका सेवाका भाव तिम्रो हृदयमा तत्कालै प्रकट हुनेछ। प्रथम अवतरणमा हामी ब्रज र रासमा गोपीहरूको रूपमा यहाँ आएका थियौँ। हाम्रो प्रियतम धनी सद्गुरुले यस प्रकार विस्तारपूर्वक वर्णन गर्नुभएको छ। त्यो समयमा थोरै लाभ लिएर हामी क्षण मात्रका लागि परमधाममा जागृत भएका थियौँ। अब यो जागनीको ब्रह्माण्डमा त्यो भन्दा पनि बढी लाभ लिनु छ। प्रथम अवतरणमा ब्रजबाट रासतिर जाँदा यो संसारलाई हामीले गाईको बाछाको खुट्टाको चिन्हमा भरिएको पानीको समान तुच्छ लाग्दथ्यो।
हे जीव, त्यो प्रसङ्गलाई तिमी याद गर। अब पनि हामीलाई त्यही मार्गमा हिँड्नु छ। यसैले सद्गुरुले यस पटक पनि त्यो मार्गलाई प्रकाशित गर्नुभएको छ। ब्रजको यो कुरामा विचार गर्नका लागि सद्गुरुले भक्त नरसिंह मेहताको वचनहरूद्वारा पनि हामीलाई स्पष्टपूर्वक सम्झाउनु भएको छ। इन्द्रावतीले भन्नुहुन्छ, हे सुन्दर साथजी, यदि हामी नरसिंह मेहताको कुराहरूलाई एकाग्र चित्त भएर सुन्यौँ भने त स्पष्ट हुनेछ कि सद्गुरु धनीले तारतम रूपी धन दिएर हामीमाथि अत्याधिक उपकार गर्नुभएको छ।